हेलो हेलो मैकेस प्रिया साथी हेलो हमी कृपया समयमै बनाऊ र एक यतापटि जुन भद्रकाली पेट्रोल पम्प साइडपट्टिबाट हामी लाइन लागेर फुटपाथलाई कृपया आज बाद विवाद नगरौँ। यो राष्ट्रिय एकता दिवसको दिनमा हामी आफ्ना दाजुभाइहरूसँग झैझगडा गर्न चाहदैनौँ। हामी संयमित बनेर कृपया पुलिस सुरक्षाकर्मी दाजुभाइहरू नागरिक जो बडामा राति राष्ट्रपति नारायण शाहको शालिकमा माल्यार्पण गर्न आउनुभएको छ उहाँहरूलाई कृपया एउटा बाटो दिलाउन र उहाँसम्म सुरक्षा गरी पुर्याइदिनु हुन पनि हामी प्रहरी प्रशासनलाई हार्दिक अनुरोध गर्दछौँ। कृपया हामी यहाँ झै झडप झगडा हामी केही गर्न आएको छैनौँ। आज बडामा राति राष्ट्रपति पृथ्वीनारायण शाहले राष्ट्रिय एकता दिवसको रूपमा मनाई हामी बिच भएको कलह झै झगडा यी सबलाई अब हामीले त्याग्नुपर्छ भन्ने मान्यता लिएर आएका हौ। त्यसैले कृपया डाक्टर सुरेन्द्र भण्डारी जहाँ भए पनि तपाईँ यहाँ म यो गाडीमा आइदिनु होला र तपाईँले यो जुलुसलाई नियन्त्रित बनाएर कृपया अगाडि बढिदिनु होला। हेलो हेलो आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामीले शान्तिपूर्ण आन्दोलन अथवा शान्तिपूर्ण र्याली त्यसमा पनि राष्ट्र निर्माता श्री पाँच बडमा राज्य सरकारको शालिगमा माल्यार्पण गर्ने क्रममा हामी माथि भएको प्रहरी हस्तक्षेप त्यो कुनै पनि हालत त्यो मान्ने हुने छैन। आदरणीय साथीहरू हामीहरू हाम्रो धैर्यता माथि खेलखाल नगरियोस्। हामी नेपाल सरकारलाई यो गृह मन्त्रालयले पनि चुनौती दिन चाहन्छौँ। हामी हाम्रो इमान्दारितापूर्वक हामीले बाँच्न पाउने अधिकार हामीले स्वतन्त्रपूर्ण प्रयोग गर्नुपर्ने व्यवहारलाई हामीले सही ढङ्गले हामीले हाम्रो कार्यक्रमलाई तय गर्दा गर्दै हाम्रो विरुद्धमा हामीले यो परिस्थिति आउला भनेर सोचेको थिएनौँ। मैले यो गृहमन्त्री मार्फत प्रहरी दाजुभाइहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुकको राष्ट्र निर्माता आज यो मुलुक निर्माण गर्ने शालिगमा माल्यार्पण गर्न आउँदाखेरि तपाईँहरूले गरेको जुन ज्यादती छ त्यो इतिहासले कहिल्यै पनि तिमीहरूलाई माफ गर्ने छैन साथीहरू। हामी हाम्रो धैर्यतालाई कमजोर ठानियो भने त्यो फुल इतिहासमा कहिल्यै पनि माफ हुने छैन साथीहरू। आदरणीय साथीहरू हामीले शान्तिपूर्ण र्याली गऱ्यौँ। आजसम्म हामीले गर्दै आएको कार्यक्रम अत्यन्तै शान्तिपूर्ण थियो, अत्यन्तै धैर्यशील थियो, अत्यन्तै सभ्यताको शील थियो, सभ्यताशील थियो। तर आज एक हामीमाथि जुन ढङ्गको लाठीचार्ज गरियो, परिवर्तनपूर्ण हिसाबले हाम्रा साथीहरूलाई कुट्ने काम गरियो, हामी यो सहन सक्दैनौँ कदापि। त्यस कारण म गृहमन्त्रीहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरूले यस्ता क्रियाकलापहरू यस्ता घिन लाग्दा कर्तुतहरू यहाँ तपाईँ नरोक्ने हो भने आम्ने सामने जुत्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, हामी आम्ने सामने युद्धमा आउँछौँ, हामी युद्धमा आउनेछौँ। ल आउनुहोस् अब के गर्न सक्नुहुन्छ यहाँहरूले हाम्रो संवेदनशीलतामा खेल्ने। आदरणीय साथीहरू तपाईँहरू नातिनुहोस्, हाम्रो यो साना यस्ता सामान्यतया घटनाहरू घट्ने नै गर्छ। हामीले ठुल्ठुला लडाइँ त लड्न बाँकी रहेछ, यिनीहरूले बुझेको छैन होला, हामी यहीँबाट बुझाउन चाहन्छौँ साथीहरू। त्यसो भएको हुनाले आजको हाम्रो निर्धारित कार्यक्रम हामी पुनः फेरि शालिगमा जानेछौँ र माल्यार्पण गर्नेछौँ, तर शान्तिपूर्ण रूपमा जानेछौँ। म यसो भन्दै म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। उपस्थित सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई म सुरेन्द्र भण्डारी हार्दिक नमन गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपमा श्री पाँच बडा महाराज अधिराज पृथ्वी नारायण शाहको 269 वर्षगाठ तथा एकता दिवस मनाउन सिंहद्वार अगाडि रहेको शालिगमा 108 फिट लामो माला लिएर जाँदै गर्दा हामीमाथि प्रहरी हस्तक्षेप भएको छ, म त्यसको घोर निन्दा गर्न चाहन्छु।
पृथ्वी नारायण शाहलाई सम्मान नगर्ने सत्ताको अब अन्त्यको दिन गन्ती सुरु भएको छ। हामी पृथ्वी नारायण शाहलाई अपमान गर्ने सत्तालाई अपदस्त गर्ने घोषणा म यहीबाट गर्दछु र सम्पूर्ण नागरिकहरूलाई पृथ्वी पथ नेपाल पथ अन्तर्गत रहेर हामी सम्पूर्ण नेपाली नागरिक एक ठाउँमा उभिएर हामी छिटै निर्णायक आन्दोलन घोषणा गर्दैछौँ। त्यसमा साथ दिन म अनुरोध गर्दछु र म सुरक्षा कर्मी मित्रहरूलाई अनुरोध गर्दछु, हाम्रा धेरै साथीभाइहरूले यहाँबाट छोडेर जानुभएको छ उहाँहरू म पुनः बोलाउन पनि चाहन्छु र हामी पेटीबाट उहाँहरूले भनेको कुरा म मान्न तयार छु। हामी पेटीबाट पनि हामी जाँदैछौँ र अब हामी पेटीबाट जाँदा फेरि तपाईँहरूले हामीमाथि आक्रमण गर्ने अवरोध गर्ने काम गर्नुभयो भने हामी प्रतिकारमा उत्रनेछौँ। अघिल्लो पङ्क्तिमा म हुनेछु, उहाँहरूको दण्ड म खानेछु, प्रतिकार म गर्नेछु। मेरो पछाडि साथीहरू रहनुहोस्, म अघिल्लो पङ्क्तिमा उभिनेछु र हामी पृथ्वीनारायण शाहको शालिकमा गएर माल्यार्पण गर्नेछु। आउनुहोस् साथीहरू, हामी जाउँ।